कति कति लिनुहुन्छ पैसा यहाँ रुमको? आश्रमको 3500, नन एसी रुम 1000, एसी डिलक्सको 2900, अर्को सुइटको 1500, किचन छ। यो 12 छ, जोड गर्नुहोस् है। यो 12 छ, यो नन एसीवाला 1000 रुपियाँ एउटा बेडको, दुइटा बेडको 2000, नन एसी एट्याच बाथरुम भएको 12 होइन, 12 हजुर। क्या रहेछन् र तपाईँलाई म यहाँ मैले देखेँ 11000 उठाउने गरी यो बनाइएको रहेछ। यो त यसको पुरै चाहिने जुन चाहिने धर्मशालाको रूप हुनु पर्थ्यो त्यो नभएर यो त एकदम आधुनिक 7 स्टारको हाराहारीमा मैले यहाँ पाएँ। त्यसो भने अहिले धेरै कुरा हामी गर्दैनौँ। पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको पालामा टेन्डर आह्वान भएर उहाँबाटै दिएको भन्ने कुराहरू पनि छ। त्यो सबै त्यो सबै प्रतिवेदनमा आएपछि तपाईँहरूलाई हामी बताउँछौँ। किनकि हामीले सोध्ने जस्तो तपाईँले चाहिँ राजनीतिक प्रतिशोध साथी हो भन्ने किसिमले पनि चर्चा प्रतिचर्चा भइरहेको छ बाहिर, होइन? तपाईँको यो उत्साह यतिकै जारी गर्छ कि बोलिदिन्छ लगाउनुहुन्छ? राजनीति के भन्नुभयो? सदस्य सचिव हाम्रो कोषाध्यक्षजी भर्खरै उहाँ नियुक्ति हुनुभएको छ सभालाई 4 बजे बोर्डको मिटिङमै मैले अब यहाँ यस्ता चाहिने प्राइभेट सेक्टरका चाहिने विज्ञापन गर्ने होइन, यहाँ कम्तीमा पनि तपाईँहरूले चाहिने देवी देवताका चाहिने होर्डिङ बोर्डहरू लगाउने, पशुपतिको मन्दिरहरू बनाउने, अनि त्यसपछि गएर भित्तामा चाहिने चित्रण गर्ने त्यो गर्नु भनेर मैले उहाँलाई भनेको, सरसफाइ गर्ने, पानी चिसो पानीलाई तातो पानी बनाउने, त्यहाँ भएको फोहोरहरूलाई प्युरिफाई गर्ने भनेर म सबै कुरा मैले उहाँहरूलाई भनिसकेको छु। तपाईँहरू म अहिले त म भन्दिनँ, 3 महिनामा तपाईँ पशुपति हिजोको पशुपति र आजको पशुपति कस्तो हुन्छ ल भयो आदरणीय मिडियाको साथीहरू, म अहिले जुन छानबिन समिति बनिरहेको छ त्यो छानबिन समितिको संयोजक हुँ, नारायण सुवेदी, त्यहाँको कोषाध्यक्ष, क्षेत्र विकास मुलाको कोषाध्यक्ष, र मैले त्यहाँ म चाहिँ 18 गते नियुक्ति भएको हो र अहिले छानबिनको क्रममा चाहिँ भोलि ठिक 4 बजे पशुपति क्षेत्र विकास कोष त्यहाँको के भन्छ कार्यालयमा 4 बजे छानबिन समितिले प्रतिवेदन पेस गर्ने, हाम्रो माननीय मन्त्रीज्यू कोषको अध्यक्ष हुनुहुन्छ उहाँलाई प्रतिवेदन पेस गर्ने हाम्रो कुराकानी सहमति भएको छ र भोलि 4 बजे हामी पेस गर्छौँ र हामीले अब टाइम दिएको टाइमभित्रै प्रतिवेदन पेस गर्दैछौँ। थ्याङ्क यू सर।